Hi all, welcome to part 1 of derivatives, one of the very important topics of entire business mathematics 2. In this part, we will cover introduction, rules of derivative and few simple examples. So let's get started. Okay, so सबैभन्दा पहिला डेरिभेटिभ भनेको के हो यसको बारेमा हामी अलिकति बुझ्छौं त्यसपछि हामी रुल्सहरु लेख्नेछौं सो डेरिभेटिभलाई धेरै तरिकाले डिफाइन गर्न सकिन्छ यसको केही सिम्पल डेफिनेसन्सहरु म यहाँनिर तपाईलाई दिन्छु जस्तै सबसे पहिलो यसको डेफिनेसन हुन्छ डेरिभेटिभ भन्नाले के हो स्लोप अफ टेन्जेन्ट टु अ कर्व एट एनी गिवन point कुनै एउटा कर्व छ जस्तै मान्नुस् यो वाला एउटा कर्व छ अब स्ट्रेट लाइनको स्लोप निकाल्न त एकदम सजिलो हुन्छ त्यसलाई हामी y = mx + c सँग कम्प्यारिसन गरेर निकाल्न सक्छौं तर कर्वको स्लोप कुनै एउटा कर्व छ जसमा कुनै एउटा पर्टिकुलर पोइन्टमा यदि स्लोप निकाल्नु छ भने यो चाहिँ गाह्रो हुन्छ किनभने कर्व त घुमेको हुन्छ यस्तो टाइपको सो कुनै घुमाउदार चीजमा एउटा पर्टिकुलर पोइन्टमा स्लोप निकाल्नु छ भने दैट्स भेरी डिफिकल्ट त्यसको लागि तपाईको डेरिभेटिभको कन्सेप्ट युज गरिन्छ सो यो पोइन्टमा सपोज हामीले स्लोप निकाल्नु छ भने हामी के गर्छौं यो पोइन्टबाट एउटा स्ट्रेट लाइन यसरी तपाई खिच्नुहुन्छ यो स्ट्रेट लाइनलाई टेन्जेन्ट भनिन्छ सो यो टेन्जेन्टको स्लोप जति आउँछ यो पोइन्टमा त्यही नै तपाईको के मानिन्छ स्लोप अफ द कर्व एट दैट पोइन्ट र यही स्लोप अफ द टेन्जेन्टलाई हामी म्याथमेटिक्समा के भन्ने गर्छौं डेरिभेटिभ भनेर भन्ने गरिन्छ यो यसको फर्स्ट डेफिनेसन हो सेकेन्ड डेफिनेसन के हुन्छ यसको डेरिभेटिभको रेट अफ चेन्ज ठीक जस्तै मान्नुस् फर एक्जाम्पल सपोज तपाईको प्राइस 50 रुपीज छ त्यो बेलामा क्वान्टिटी डिमान्डेड 100 युनिट्स छ अरे अब मान्नुस् प्राइसको भ्यालु स्लाइटली इन्क्रिज भयो स्लाइटली चेन्ज भयो 50 को सट्टामा तपाईको 50.2 भइहाल्यो अरे 50.2 रुपीज 50 रुपीज 20 पैसा यसको कारणले गर्दाखेरि जस्तै प्राइसमा यहाँनिर स्लाइटली इन्क्रिमेन्ट भइरहेछ यो स्लाइट इन्क्रिमेन्टको कारणले गर्दाखेरि क्वान्टिटी डिमान्डेडमा के कस्तो असर पर्छ या के कस्तो चेन्ज आउँछ त्यो चेन्ज मेजर गर्ने म्याथमेटिकल टुल हामी के भन्ने गर्छौं डेरिभेटिभ भनेर भन्ने गरिन्छ सो डेरिभेटिभ इज अल्सो रिफर्ड बाइ द नेम रेट अफ चेन्ज है थर्डमा आउँछ यो डेरिभेटिभलाई लेखिन्छ कसरी सो फर एक्जाम्पल y = fx यदि एउटा फंक्सन हो भने यसको डेरिभेटिभलाई लेख्ने हामीसँग तीनवटा तरिका हुन्छ सबसे पहिलो तरिका हुन्छ dy/dx यो मोस्ट पपुलरली युज्ड हुने सिम्बल हो यसलाई पढ्दाखेरि कसरी पढ्नुहुन्छ तपाई डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x कपीमा लेखेर राख्नु होला ठीक छ म यहाँ लेखिरहेको छैन बट आई एम स्पीकिङ सो त्यसलाई सुनेर तपाई लेख्नुहुन्छ डेरिभेटिभ अफ y विथ रेस्पेक्ट टु x अथवा डिफरेन्शियल कोएफिसिएन्ट पनि भन्छ यसलाई डिफरेन्शियल कोएफिसिएन्ट अफ y विथ रेस्पेक्ट टु लाई छोटकरीमा WRT लेखिन्छ विथ रेस्पेक्ट टु x ठीक यसमा यो x भनेको चाहिँ हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ x इज कल्ड इन्डिपेन्डेन्ट भेरिएबल अनि y लाई भन्ने गरिन्छ डिपेन्डेन्ट भेरिएबल डिपेन्डेन्ट यसको मिनिङ हुन्छ y को भ्यालु x माथि डिपेन्ड गर्छ ठीक यो पहिलो सिम्बल हो dy/dx सेकेन्ड सिम्बल हुन्छ f-x यो पनि हामी युज गर्छौं है f-x यसलाई पढ्दाखेरि f'(x) भनेर पनि पढिन्छ सिंगल ड्याश लगाउनु होला थर्ड वाला सिम्बल हुन्छ y' यो थर्ड वाला चाहिँ हामी त्यति प्रिफर गर्दैनौं सुरुको दुईवटा मात्र हामीले युज गर्ने हो सो एउटा हुन्छ dy/dx अर्को हुन्छ f'(x) यसरी तपाई बुझ्नुस् के हो यो डेरिभेटिभ लेख्ने तरिका या डेरिभेटिभको सिम्बोलिक रिप्रेजेन्टेसन हो ठीक छ सो डेरिभेटिभ भन्नाले के रहेछ स्लोप अफ टेन्जेन्ट टु अ कर्व एट एनी गिवन पोइन्ट यसलाई हामी रेट अफ चेन्ज भनेर पनि डिफाइन गर्न सक्छौं र यसलाई दुई तरिकाले लेख्न सकिन्छ पहिलो हुन्छ dy/dx अर्को हुन्छ हाम्रो f'(x) है यसको इकोनोमिक्स र बिजनेस सँग रिलेटेड फंक्शन्सहरुमा भेराइटीज अफ तरिकाले युज गर्न सकिन्छ त्यो हामी सब्सिक्वेन्ट एक्जाम्पल्समा हेर्ने छौं अहिलेको लागि चाहिँ हामी डेरिभेटिभको केही इम्पोर्टेन्ट रुल्सहरु लेख्छौं सो हेडिङ दिनु होला रुल्स अफ डेरिभेटिभ भनेर या रुल्स अफ डिफरेन्शिएसन लेखे पनि हुन्छ रुल्स अफ डेरिभेटिभ्स या डिफरेन्शिएसन है त डिफरेन्शिएसन भनेको डेरिभेटिभ निकाल्ने प्रोसेसलाई भन्ने गरिन्छ यो वर्ड हुन्छ है डिफरेन्शिएसन इज द प्रोसेस अफ फाइन्डिङ डेरिभेटिभ है सो रुल्स अफ डेरिभेटिभ या रुल्स अफ डिफरेन्शिएसनमा सबसे पहिलो आउँछ हाम्रो फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ सबसे स्टार्टिङ रुल या यसलाई हामी डेफिनेसन पनि भन्न सक्छौं म्याथमेटिकल डेफिनेसन अफ डेरिभेटिभ पनि हो यो
सो एक्जाममा सोधिरहेको छ यो फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल या फाइन्ड फ्रम डेफिनेसन, त्यतिखेर तपाईँले यो वाला फर्मुला युज गर्ने हो। सो फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ भन्नाले यो फर्मुलालाई भन्ने गरिन्छ dy बाई dx अथवा f ड्यास x, जुन लेखे पनि हुन्छ, इज इक्वल टु लिमिट h टेन्ड्स टु 0 fx प्लस h माइनस fx डिवाइडेड बाई h। नाउ दिस इज कल्ड फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ। यसमा लिमिटको युज हुन्छ, यो वाला फर्मुला लिमिटमा बेस्ड छ। यसमा जुन यो h भनेर हामीले लेख्यौँ होइन, यो h को मतलब हुन्छ स्मल चेन्ज इन x। यसलाई यसरी पनि लेख्न सकिन्छ, h को मिनिङ हुन्छ स्मल इन्क्रिमेन्ट या स्मल डिक्रिमेन्ट। x भन्ने भेरिएबलमा आउने स्मल चेन्जलाई हामी h भन्छौँ। जस्तै अगाडि मैले तपाईँलाई देखाएँ, पहिला 50 रुपिस थियो, त्यसपछि 50.2 भयो। सो यसमा चेन्ज कति आएको छ, 20 पैसाको चेन्ज आएको छ। यो 20 पैसा भनेको h हुन्छ, यसरी बुझ्नुहोस् है। सेकेन्ड वालामा छ हामीसँग अब फर्मुलाजहरू आउँछन्। सबसे इम्पोर्टेन्ट रुल्सहरू लेखिरहेको छौँ हामी यहाँनिर। डी बाई dx अफ x को पावर n इज इक्वल टु n इन्टु x पावर n माइनस 1। दिस इज कल्ड पावर रुल अफ डेरिभेटिभ। पावर रुल भन्छ यसलाई, भेरी इम्पोर्टेन्ट फर्मुला है त। डी बाई dx अफ x पावर n इज इक्वल टु n इन्टु x पावर n माइनस 1। थर्डमा आउँछ हाम्रो डी बाई dx अफ u प्लस माइनस v। यसमा u र v भनेको दुईवटा फङ्सन हो है। सो यदि u र v दुईवटा फङ्सन हो र बीचमा प्लस माइनसको साइन छ भने हामी यसलाई सेपरेट गरेर लेख्न सक्छौँ। डी बाई dx अफ u, u लाई अलग गर्न सकिन्छ, प्लस माइनस डी बाई dx अफ v, v लाई अलग गर्न सकिन्छ। दिस इज कल्ड सम रुल। तपाईँले यो सेकेन्ड नम्बरको चाहिँ याद गर्ने हो, यसलाई पर्दैन थर्ड नम्बरको, ठिक छ, लेख्ने फर्मुलिटी हो, पछि प्र्याक्टिस गर्दा गर्दा अटोमेटिक बुझिहाल्नुहुन्छ। फोर्थमा डी बाई dx अफ u इन्टु v, जहाँ जहाँ म u र v लेखिरहेको छु बुझ्नु होला, u र v भनेको x मा आधारित कुनै फङ्सन हो, ठिक छ। सो डी बाई dx अफ u इन्टु v बराबर बीचमा इन्टुको साइन आयो, सो प्रडक्टमा छन् यिनीहरू। सो यसको लागि प्रडक्ट रुल लाग्छ, त्यो फर्मुला हुन्छ u इन्टु डी बाई dx अफ v प्लस साइन v इन्टु डी बाई dx अफ u। नाउ दिस इज कल्ड प्रडक्ट रुल। प्रडक्ट रुल भन्छ यसलाई है। पछि म राम्रोसँग एक्सप्लेन गर्छु जब म एक्जाम्पलहरू गराउँछु। अहिलेको लागि हामी खालि लेखिरहेछौँ, कपीमा यस्तै नोट गर्नु होला तपाईँ। फिफ्थमा डी बाई dx अफ u डिवाइडेड बाई v, डिवाइड, सो यसको लागि लाग्ने रुललाई भन्ने गरिन्छ कोसेन्ट रुल। त्यो हुन्छ v इन्टु डी बाई dx अफ u माइनस u इन्टु डी बाई dx अफ v। राम्रोसँग लेख्नु होला है, जस्तो म लेखिरहेको छु यहाँनिर। डिवाइडमा हुन्छ v को स्क्वायर, डिवाइडमा पनि हुन्छ यहाँनिर v को स्क्वायर। दिस इज कल्ड कोसेन्ट रुल। कोसेन्ट रुल भनेर भन्ने गरिन्छ यसलाई है। सिक्स्थमा आउँछ डी बाई dx अफ e पावर x। सबसे इजी e पावर x, कुनै पनि एक्सपोनेन्शियल फङ्सनको डेरिभेटिभ त्यति नै हुन्छ। सो e पावर x को डेरिभेटिभ e पावर x, ठिक, यसको कुनै नाम छैन है, त्यही भएर हामी ब्र्याकेटमा के लेखिरहेछौँ, रुल अफ एक्सपोनेन्शियल फङ्सन भन्दा हुन्छ तपाईँले आफ्नो लागि चाहिँ है। डी बाई dx अफ लग x, या यसलाई हामी यसरी पनि लेख्न सक्छौँ डी बाई dx अफ ln x, नेचुरल लग x, दुईटैको डेरिभेटिभ सेम हुन्छ, द्याट इज 1 बाई x, ठिक। 8 नम्बरमा डी बाई dx अफ 1 बाई x, एउटा भेरी इम्पोर्टेन्ट फर्मुला हो यो, माइनस 1 डिवाइडेड बाई एक्स स्क्वायर, माइनस 1 डिवाइडेड बाई एक्स स्क्वायर। 9थमा डी बाई dx अफ स्क्वायर रुट अफ x इज इक्वल टु 1 बाई 2 रुट x। 10थमा डी बाई dx अफ कन्स्टेन्ट, कुनै पनि कन्स्टेन्टको डेरिभेटिभ चाहिँ 0 हुन्छ, भेरी इम्पोर्टेन्ट रुल 10th नम्बरको। डी बाई dx अफ कन्स्टेन्ट बराबर 0। जस्तै फर इक्जाम्पल, क्विक इक्जाम्पल, डी बाई dx अफ 5 भनेर कसैले सोधेपछि 5 भनेको एउटा नम्बर हो, अल द नम्बर्स आर टेकन एज कन्स्टेन्ट, यसको डेरिभेटिभ हुन्छ 0। 5 को ठाउँमा 5000 भयो भने एन्सर 0 हुन्छ त्यसको डेरिभेटिभमा है त। ओके, योभन्दा बाहेक अरू रुल्सहरू पनि हुन्छ, यदि सबै हामीले लेख्यौँ भने 20-25वटा पुगिहाल्छ है। फेरि ट्रिग्नोमेट्रिक फङ्सन्सहरू, त्यसैले त्यति लेख्नु पर्दैन, तपाईँ यो 10वटा चाहिँ आफ्नो कपीमा नोट गरेर राख्नु होला। अरू बिचमा आउँदै जान्छ, म एक्सप्लेन गर्दै जान्छु है। यो 10वटा चाहिँ लेखेर राम्रोसँग यसलाई लर्न गर्नु होला, ठिक छ। र आजको लागि चाहिँ हामी केवल फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ कसरी निकाल्ने त्यसको एउटा दुईवटा इक्जाम्पल हेर्छौँ, त्यसपछि 2-3वटा क्वेसन तपाईँ ट्राई गर्नु होला, अनि सकिहाल्छ है त। सो फर्स्ट क्वेसन हेर्नुहोस्, यसरी आउँछ इक्जाममा, find from first principle the derivative of, so एउटा सजिलो क्वेसनबाट स्टार्ट गरिरहेको छु म, एक्स स्क्वायर।
ठीक छ। एक्स स्क्वायरको डेरिभेटिभ कसरी निकाल्ने फर्स्ट प्रिन्सिपलबाट। पछि यसलाई हामी सर्टकट तरिकाले पनि गर्छौँ, डाइरेक्ट एन्सर लेख्न सकिन्छ यसको 2x भनेर पावर रुल लगाएर, ठीक छ। अहिलेको लागि चाहिँ हामी फर्स्ट प्रिन्सिपलबाट सिकिरहेको छौँ यसलाई। सो कसरी गर्नुपर्छ राम्रोसँग प्रोसेस हेर्नु होला। सबसे पहिला लेख्ने लेट, जुन यहाँनिर तपाईँलाई क्वेसन दिएको हुन्छ त्यो क्वेसनलाई हामी भन्ने गर्छौँ y इज इक्वल टु एफएक्स, यसरी लेख्नु होला। अनि बराबर यो क्वेसन लेख्ने एक्स स्क्वायर, हमेशा पहिलो लाइन यसरी लेख्नु होला, y बराबर फंक्सन अफ x बराबर अनि जे क्वेसन हामीलाई दिएको छ। नेक्स्ट लाइनमा हामी निकाल्छौँ एफएक्स प्लस एच, यसको भ्याल्यु निकालिन्छ फर्स्ट प्रिन्सिपलबाट गर्दाखेरि। सो यदि एफएक्स भनेको एक्स स्क्वायर हुन्छ भने एफएक्स प्लस एच भनेको कति हुन्छ, सिम्पली हामीले यो एक्स को ठाउँमा यो ब्रैकेटवाला चीज मतलब एक्स प्लस एच राखिदिने हो। सो यो भइहाल्छ एक्स प्लस एच को होल स्क्वायर, यति गर्ने हो, ठीक छ। जे क्वेसन हुन्छ त्यसमा एक्स को ठाउँमा एक्स प्लस एच सब्स्टिट्युट गरिदिने। सो फर इक्जाम्पल यदि हाम्रो क्वेसन यस्तो भएको भए एक्स स्क्वायर प्लस 3x प्लस 2 भएको भए एफ एक्स प्लस एच कति हुन्थ्यो, जहाँ एक्स छ त्यहाँनिर एक्स प्लस एच लेख्दै जानुहोस्, जहाँ जहाँ एक्स छ, ठीक छ। यस्तो देखिन्छ, हेर्नुहोस् कति सजिलो छ लेख्न, सिम्पली चेन्ज गर्ने हल्का है त। अब हामी लेख्छौँ यहाँनिर फ्रम फर्स्ट प्रिन्सिपल, फ्रम फर्स्ट प्रिन्सिपल भनेर यसरी लेख्ने, फ्रम फर्स्ट प्रिन्सिपल। फर्मुला लगाउँछौँ हामी dy बाई dx इज इक्वल टु फर्स्ट प्रिन्सिपलको फर्मुला के हुन्छ, लिमिट h टेन्ड्स टु 0 fx प्लस h माइनस fx होल डिवाइडेड बाई h। यो हो फर्स्ट प्रिन्सिपल। जब पनि फर्स्ट प्रिन्सिपल भन्छ यो फर्मुला तपाईँले युज गर्ने हो, इज इक्वल टु लिमिट h टेन्ड्स टु 0, भ्याल्यु राख्नु fx प्लस h बत्न लेखियो x प्लस h को होल स्क्वायर माइनस x स्क्वायर डिवाइडेड बाई h। यो भनेको यति हो, fx भनेको x स्क्वायर हो। यहाँनिरको दुईटा लाइन हेरेर राम्रोसँग सब्स्टिट्युट गर्ने। लिमिट h टेन्ड्स टु 0, ल यसलाई सिम्प्लिफाई गर्नको लागि फर्मुला युज गर्नुहुन्छ a प्लस b होल स्क्वायरको। सो a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर, यति सजिलो छ, माइनस x स्क्वायर डिवाइडेड बाई h इज इक्वल टु यसमा यो x स्क्वायर कट हुन्छ। सो लिमिट h टेन्ड्स टु 0 लेख्दै यो बचेको जुन दुईवटा चिज छ यसमा h नामको फ्याक्टर कमन आउँछ। सो h कमन लिने, ब्र्याकेटमा बच्छ 2x प्लस h अनि डिवाइडमा h छँदैछ, यो h र h पनि काट्नुहोस्। तपाईको h र h काटिनै पर्छ हर हिसाबमा, माथि र तल या त h र h काटिन्छ या त एउटा कन्स्टेन्ट आइहाल्छ, ठीक छ। जबसम्म काटिन्न तबसम्म तपाईँ h को ठाउँमा 0 लेख्न पाउनुहुन्न। सो अब एकचोटि यो h र h क्यान्सल भइसकेपछि जुन हामीसँग एक्सप्रेसन बचेको छ यो एक्सप्रेसनमा यो 0 हामीले h को ठाउँमा राख्ने हो, x को ठाउँमा होइन h को ठाउँमा राख्ने, किनभने यहाँनिर h टेन्ड्स टु 0 छ है। सो यो हुन्छ 2x प्लस 0 अथवा 2x। यो फाइनली जुन 2x आयो दिस इज कल्ड डेरिभेटिभ अफ x स्क्वायर। सो लास्टमा यसलाई कसरी लेख्ने, देयरफोर d बाई dx डेरिभेटिभ अफ x स्क्वायर, यसरी लेखिन्छ हेर्नुहोस्, d बाई dx अफ x स्क्वायर बराबर कति आयो एन्सर 2x। सक्यो, यति इजी छ, सिम्पली फर्मुला लगाउने, हल्का सिम्प्लिफाई, ठीक छ। एउटा सेकेन्ड क्वेसन हेर्नुहोस्, सेम यही हो, फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल। क्वेसन लेख्नु होला फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ, अलिकति गाह्रो टाइपको गराइदिन्छु म यहाँनिर, द डेरिभेटिभ अफ भनेर 1 अपन रुट x प्लस 2, यसको डेरिभेटिभ कसरी निकाल्ने। एक्जाममा बेसिकली सोध्ने भनेको रुटवाला क्वेसन्सहरू हुन्छन् है त। सो 1 डिवाइडेड बाई रुट x प्लस 2 को डेरिभेटिभ कसरी निकाल्ने फर्स्ट प्रिन्सिपलबाट। सो के हुन्छ तरिका, लेट y बराबर fx बराबर 1 बाई रुट x प्लस 2, पहिला हामीले क्वेसन लेख्यौँ, देन भन्ने fx प्लस h निकाल्छौँ हामी। के गर्नुपर्छ यसको लागि, जुन यो क्वेसन छ यसमा x को ठाउँमा x प्लस h लेख्ने हो, यतिको ठाउँमा x प्लस h लेख्ने हो। सो 1 डिवाइडेड बाई रुट x प्लस h प्लस 2 भइहाल्छ, ठिक छ। यसको ठाउँमा x प्लस h भयो, 2 जस्ता हो त्यस्तै। अब फ्रम फर्स्ट प्रिन्सिपल भनेर लेख्ने यहाँनिर र फर्मुला लगाउँछौँ हामी dy बाई dx बराबर लिमिट h टेन्ड्स टु 0 fx प्लस h माइनस fx डिवाइडेड बाई h, ठीक, इज इक्वल टु लिमिट h टेन्ड्स टु 0, ल भ्याल्यु राख्नुहोस्, पहिला fx प्लस h, यो भनेको कति हो 1 डिवाइडेड बाई रुट x प्लस h प्लस 2 माइनस fx भनेको कति हो 1 डिवाइडेड बाई रुट x प्लस 2 अनि होल डिवाइडेड बाई कति h, ठीक, इज इक्वल टु लिमिट h टेन्ड्स टु 0। अब राम्रोसँग हेर्नु होला, कहिले पनि यस्तो रुटवाला क्वेसन आयो भने तपाईको सल्भ गर्ने तरिका हुन्छ पहिला एलसीएम लिने पछि कन्जुगेट गर्ने, हमेशा पहिला एलसीएम पछि कन्जुगेट। एलसीएम लिने तरिका एकदम सजिलो छ, यसले यहाँनिर मल्टिप्लाई हुन्छ, यसले यहाँनिर मल्टिप्लाई हुन्छ, क्रस मल्टिप्लाई हुन्छ यो। सो रुट x प्लस 2 ले 1 लाई मल्टिप्लाई, रुट x प्लस 2 भयो,
माइनस साइन यतापट्टि रुट एक्स प्लस एच प्लस 2 भयो। अब डिभाइड दिएर यसको एलसिएम कति हुन्छ, यो इन्टु यो हुन्छ, ठिक छ, दुईटै मल्टिप्लाई हुन्छ। सो रुट एक्स प्लस एच प्लस 2 इन्टु रुट एक्स प्लस 2। सो ध्यान दिएर लेख्नु होला, यो यसले यसलाई मल्टिप्लाई, यसले यसलाई मल्टिप्लाई, न्युमरेटरको काम सक्यो। त्यसपछि यो दुईटा पनि मल्टिप्लाई हुन्छ एलसिएमको रूपमा, र जुन यो फाइनली यो तलपट्टि एच बचिरहेको छ नि, यो वाला एच, यसलाई पनि हामीले हमेशा यो एलसिएम वालै लाइनसँग मिलाएर लेखिदिनुपर्छ ताकि अलिकति स्पेस कम लाग्छ। त इन्टु गरेर लेख्नु होला, ठिक, इज इक्वल टु। अब हामीले यो माथिवालाको के गर्ने हो, कन्जुगेट गर्ने हो। सो लिमिट एच टेन्ड्स टु 0, पहिला यो सेम सार्नु होला, रुट एक्स प्लस 2 माइनस साइन रुट एक्स प्लस एच प्लस 2 डिवाइड बाई रुट एक्स प्लस एच प्लस 2 इन्टु रुट एक्स प्लस 2 इन्टु एच, यति सेम सारेर इन्टुको साइन दिने। यो माथिवालाको कन्जुगेट गर्ने, हामीले लिमिटवाला च्याप्टरमा पनि पढेका छौँ, कहिले पनि यस्तो टाइपको क्वेसन आएपछि कन्जुगेट गर्नुपर्छ। सो माथिवालाको कन्जुगेट कति हुन्छ, रुट एक्स प्लस 2 अनि यहाँनिर हुन्छ प्लस साइन रुट एक्स प्लस एच प्लस 2, तलपट्टि पनि सेम हो, रुट एक्स प्लस 2 प्लस साइन रुट एक्स प्लस एच प्लस 2, ठिक, इज इक्वल टू लिमिट एच टेन्ड्स टु 0। ल फर्मुला लगाउनु, ए माइनस बी इन्टु ए प्लस बी, के हुन्छ फर्मुला, ए को स्क्वायर मतलब यो फर्स्ट वालाको स्क्वायर माइनस बी को स्क्वायर मतलब सेकेन्ड वालाको स्क्वायर, यसरी लेख्नु होला। डिवाइडमा हेर्नुहोस् त धेरै चिजहरू आयो, यति पुरै लेख्नुपर्छ। अब राम्रोसँग मिलाएर लेख्नु होला। सबसे पहिला यो एच लेख्नुहोस्, ठिक छ, एच लेख्ने इन्टु, अनि यो दुईवटा रुटवाला लेख्ने, रुट एक्स प्लस एच प्लस 2 इन्टु रुट एक्स प्लस 2 फेरि इन्टु। अब यति पार्ट बस्यो, यसलाई ब्राकेटमा लेख्नुहोस्, रुट एक्स प्लस 2 प्लस रुट एक्स प्लस एच प्लस 2, ठिक छ, इज इक्वल टु लिमिट एच टेन्ड्स टु 0। अब म डाइरेक्ट लेख्छु, हेर्नुहोस् यहाँनिर बुझिहाल्नुहुन्छ, स्क्वायर र रुट एलिमिनेट हुन्छ, यसमा पनि स्क्वायर र रुट एलिमिनेट हुन्छ। अनि तपाईँ बुझ्नु होला, एक्ससँग एक्स काटिन्छ, ब्राकेट खोल्दाखेरि एक्ससँग एक्स काटिन्छ, 2 सँग 2 काटिन्छ, केवल बस्ने भनेको यो एच मात्र हो, त्यो पनि माइनसमा, किनभने यहाँ माइनस साइन छ, त्यसैले माथि बस्ने भनेको माइनस एच हुन्छ। तपाईँ आरामले ब्राकेट खोलेर क्यान्सलेसन गर्नु होला, यति आउँछ। तलपट्टि यो पुरै बच्छ, एच इन्टु रुट एक्स प्लस एच प्लस 2 इन्टु रुट एक्स प्लस 2 फेरि ब्राकेट रुट एक्स प्लस 2 प्लस साइन रुट एक्स प्लस एच प्लस 2, ठिक छ, धेरै चिज बसिरहेछ। अब एच र एच काटिदिने हो, र एकचोटि एच र एच काटिने बित्तिकै तपाईँ एचको ठाउँमा 0 अब राख्न पाउनुहुन्छ। सो म डाइरेक्टली राखिरहेको छु, यहाँनिर एच र एच काटेपछि माथि आयो -1, तलपट्टि कहाँ कहाँ छ एच, एउटा यहाँनिर छ होइन, यो एचको ठाउँमा 0 राख्ने हो, अनि एउटा यहाँनिर छ यो ब्राकेटमा, यो एचको ठाउँमा 0 राख्ने हो। सो कति हुन्छ, यो रुट एक्स प्लस 2 हुन्छ, यो एचको ठाउँमा 0 राखिदिने भने रुट एक्स प्लस 2 बच्यो, इन्टु एउटा रुट एक्स प्लस 2 फेरि छँदैछ यहाँनिर, फेरि ब्राकेटमा रुट एक्स प्लस 2 छँदैछ, र यहाँनिर पनि एचको ठाउँमा 0 राखिदिने भने रुट एक्स प्लस 2 हुन्छ, ठिक। अब यसलाई सिम्प्लिफाई कसरी गर्ने, त्यसको लागि यहाँ हेर्नुहोस्, अलिकति म इरेज गर्छु है, ठाउँ पुगिरहेको छ यहाँनिर, इज इक्वल टु -1 डिभाइडेड बाई, ल आरामले सिम्प्लिफाई गर्नुहोस्, रुट एक्स प्लस 2 इन्टु रुट एक्स प्लस 2, जस्तै रुट ए इन्टु रुट ए कति हुन्छ, सिम्पली ए हुन्छ, ठिक। सो रुट एक्स प्लस 2 इन्टु रुट एक्स प्लस 2 भनेको सिम्पली कति हुन्छ, एक्स प्लस 2 हुन्छ, रुटको साइन हटिहाल्छ, ठिक। अनि तलपट्टि यहाँनिर प्लस साइन छ, रुट एक्स प्लस 2 प्लस रुट एक्स प्लस 2, दुईवटा कुरामा कन्फ्युज नहुनु होला, रुट ए इन्टु रुट ए भनेको चाहिँ ए मात्र हुन्छ, तर रुट ए प्लस रुट ए छ भने यो चाहिँ 2 रुट ए हुन्छ फेरि। सो भित्रपट्टि चाहिँ रुट ए प्लस रुट ए टाइपको छ, सो यो हुन्छ हाम्रो 2 रुट ए 2 रुट एक्स प्लस 2। सो यसको फाइनल एन्सर कति लेख्ने भन्ने कुरामा म डाइरेक्ट लेख्छु, तर म एक्सप्लेन गरिदिन्छु, -1 डिभाइडेड बाई 2 एक्स प्लस 2 को पावर 3/2, 3/2 हो यो। कसरी भयो यति, यहाँ ध्यान दिएर हेर्नुहोस्, यहाँ सिम्प्लिफाई गर्न सिकाइरहेको छु म, ए रुट ए कति हुन्छ यसको एन्सर भनेर सोधेपछि तपाईँ यसरी भन्नुहुन्छ, यो ए को पावर चाहिँ 1 हुन्छ, रुट ए को मतलब हुन्छ ए को पावर हाफ, बेस सेम छ, त्यही भएर पावर जोडिन्छ 1 प्लस हाफ, र यसको एन्सर हुन्छ 3/2। सो यहाँनिर पनि हेर्नुहोस् त, यहाँनिर एक्स प्लस 2 छ, यसलाई एकछिनको लागि ए मानिदिनुहोस्, यहाँ भित्रपट्टि पनि तपाईँको एक्स प्लस 2 छ, सो यसलाई पनि ए मानिदिने हो भने ए रुट ए भयो कि भएन, यो 2 त छँदैछ होइन, 2 त यहाँनिर अगाडि आइसक्यो, हामीले सिम्प्लिफाई गर्ने त यो दुईटालाई हो। सो यो छ हाम्रो ए रुट ए टाइपको, बेस सेम छ नि त, एक्स प्लस 2 यहाँ पनि छ, एक्स प्लस 2 यहाँ पनि छ। सो तपाईँ मनमनी कसरी सोच्नुहुन्छ, यो बाहिरको एक्स प्लस 2 को पावर 1 हो, भित्रको रुट एक्स प्लस 2 को पावर हाफ हुन्छ, सो 1 र हाफ जोडेपछि 3/2, यसरी हामीले सिम्प्लिफाई गर्ने हो, ठिक छ। सो सपोज मान्नुहोस् यसलाई कसरी सिम्प्लिफाई गर्नुहुन्छ, एक्स प्लस 2 को होल स्क्वायर छ,
अनि यतापट्टि हामीसँग x प्लस 2 को पावर हाफ चाहिँ यसलाई रुटभित्र राखिदिने हो भने तपाईँ यसरी सोच्नुहुन्छ, क्विकली यसरी सोच्ने हो, यो पनि x प्लस 2 हो, यो पनि x प्लस 2 हो, सो एकचोटि x प्लस 2 लेख्ने, अनि यसको पावर चाहिँ 2 छ, रुट भनेको कति हुन्छ, पावर हाफ हुन्छ, सो 2 र हाफ जोडिदिने हो भने 5/2। यसरी हामी डाइरेक्टली लेख्न सक्छौँ, लेख्न सिक्नु पर्यो तपाईँले, ठिक छ, अलिकति टाइम सेभ गर्ने हो। सो तपाईँको फाइनल एन्सर कति हो, -1 डिभाइड बाई 2 ब्र्याकेट x प्लस 2 को पावर 3/2 आन्सर हो यो, सक्यो। सो कहिले पनि रुटवाला क्वेसन आयो भने चाहिँ कन्जुगेट गरेर सल्भ गर्नुपर्छ, पहिला एलसिएम लिने पछि कन्जुगेट। रुट बिनावाला क्वेसन आइदियो जस्तै 1/x प्लस 2 आएको भए त एकदम इजी हुन्छ, यसलाई त डाइरेक्टली हामी एलसिएम लिएर सिम्प्लिफाई गर्न सक्छौँ, ठिक। सो अब म तपाईँलाई केही डिआइवाई प्रब्लम दिन्छु यहीँनिर, यसलाई इरेज गरेर तपाईँ गर्नु होला। सो डिआइवाई प्रब्लम्समा सबसे पहिलो क्वेसन छ, फर्स्ट प्रिन्सिपलबाटै गर्ने हामीले। फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल द डेरिभेटिभ अफ एक्स स्क्वायर प्लस 5, यो गर्नु होला। सेकेन्ड नम्बरमा हामीले निकाल्ने भनेको 1 डिभाइडेड बाई एक्स प्लस 2, यसको डेरिभेटिभ सिम्पली एलसिएम लिएर गर्नु होला, मिलिहाल्छ यो। थर्डमा हामीले निकाल्नु पर्ने 1 डिभाइडेड बाई अंडर रुट 2x प्लस 3, यसलाई चाहिँ एलसिएम लिएर कन्जुगेट पनि गर्नुपर्छ। यो तीनटा चाहिँ गर्नु होला, यो तपाईँको असाइनमेन्ट भयो। Okay, thank you for watching the video. See you soon in the next part.